अब ब्रेक टाइम हो यो चाहिँ तपाईहरुले चाहिँ देख्नु भएको छ बटुक, यसलाई बटुक भन्छ। यो हाम्रो चाहिँ नेपाली ल्याङ्ग्वेजमा यसलाई बटुक भन्छ। यो नास्ता हाम्रो चाहिँ यो नास्ता खाने टाइम छ। यो बटुक चाहिँ यो खासमा यो बटुक चाहिँ विभिन्न किसिमको यो चाहिँ परिकारहरू मिलाएर बनाएको हुन्छ। यसमा मासदेखि लिएर झिलिङीदेखि लिएर अदुवादेखि लिएर सबै चिज मिक्स गरेर चाहिँ बनाएको हुन्छ यो बटुक। ल हेर्नुस्, यसरी चाहिँ यो बटुकमा यसको प्वाल हुन्छ। हेर्नुस्, यसरी छिराउने प्वाल हुन्छ र यसरी चाहिँ खाने, यसरी खान सकिन्छ। यो अत्यन्त मिठो, खासमा यो विवाह व्रतबन्ध भोजहरूमा चाहिँ यो सगुनको रूपमा खाइन्छ। यो सगुनको रूपमा खाने हुन्छ। यो जहिले पाओ चाहिँ खान सकिँदैन, यो चाहिँ अलि महँगो हुन्छ। त्यसो हुँदाखेरि आज हामी सुन्तला बारीमा आछौँ। यो सुन्तला बारीमा आउँदाखेरि आज नास्ताको रूपमा हामीले चाहिँ यो बटुक खाँदैछौँ। यो बटुक खाँदैछौँ। यो बटुकमा झिलिङ्गी छ। यसरी चाहिँ नास्ताको रूपमा हामी खाँदैछौँ। बारीमा चाहिँ काम गर्न आएको, आज नास्ताको रूपमा खाँदैछौँ हामी। यो जहिले पायो खान सकिन्न, यो विशेष अवस्थामा खाइन्छ। यो प्राय गरी बिहेमा चाहिँ यो चाहिँ एउटा सगुनको रूपमा, कोसेलीको रूपमा भनौँ न, अझ विशेष त कोसेलीको रूपमा चाहिँ यो बटुक प्रयोग गर्ने गरिन्छ। यो बटुक चाहिँ विशेष त हाम्रो चाहिँ यो दाङ जिल्लाको हाम्रो यो बङ्गलाचुली गाउँपालिका अन्तर्गत पर्ने विशेष त हाँसीपुर गाविस हाम्रो पहिलाको, अहिलेको 7 नम्बर 8 नम्बर वडादेखि लिएर यो हाम्रो सरुमा रानी गाउँपालिकाको केही बेल्टामा पनि यो चाहिँ बनाउनुहुन्छ। यो खास गरी हाम्रो यो बेल्टाको चाहिँ पूर्वी बेल्टामा चाहिँ यो चाहिँ बटुक चाहिँ धेरै चाहिँ प्रयोग गरिन्छ र यसरी चाहिँ खाना पनि यो टेस्टी हुन्छ, अत्यन्त मिठो हुन्छ। ल हेर्नुहोस्, त्यसै गरी हामी सुन्तला चाहिँ देख्नु भएको छ। सुन्तला बारीमा आएका छौँ। सुन्तलाका बारीमा यो हाम्रो सुन्तला बगैँचा हो। यो सुन्तला बगैँचा हो। आज चाहिँ हाम्रो यो शनिबारे बसाइ हो। शनिबारको दिन, यो बिदाको दिनमा जसले भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुलाई चाहिँ हामीसँग चाहिँ आगामी वर्षमा फेरि सुन्तला चाहियो भने सुन्तला खान सक्नुहुन्छ, सुन्तला खानको लागि आउन सक्नुहुन्छ। त्यसैगरी हामीसँग सुन्तलाका बिरुवा पनि उपलब्ध हुन्छ। त्यसैगरी हामीसँग बुद्ध चित्तका बिरुवाहरू पनि छ, तपाईहरुलाई अर्को भिडियोमा देखाउँला म। ठीक छ। अब तपाईहरुलाई पनि यसरी चाहिँ बटुक खाने मन छ भने हाम्रा बेल्टामा आएमा चाहिँ खान सकिन्छ, तर यो चाहिँ बनाउन अत्यन्त गाह्रो छ। हाम्रो गाउँघरतिर ढिकी भन्ने हुन्छ, ढिकीमा चाहिँ कुटेर बनाइन्छ। यो ढिकीमा कुट्ने अदुवा पनि यसमै छ, यसमा झिलिङ्गी मासहरू पनि यसमै छ, सबै चिज यसमा छ। सबै चिज प्रयोग गरेर चाहिँ यसलाई बनाउने गरिन्छ। तेलमा बनाएर चाहिँ ल्याएको हो। यो बटुक चाहिँ तपाईहरुले चाहिँ जसले खानु भएको छ बटुक खाएका जतिले पनि कमेन्ट गर्नु होला, त्यसैगरी नखाएका जतिले पनि कमेन्ट गर्नु होला। बटुक भनेर चाहिँ खासमा यो सामाजिक सञ्जालहरुमा देखिदैन बटुकको बारेमा। त्यसैगरी जसले मेरो युट्युब च्यानल हेर्नु भएको छ, युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ सब्स्क्राइब जसले गर्नु भएको छैन, लाइक शेयर जसले गर्नु भएको छैन, शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। र मेरो भिडियोमा विशेष त नाचगानका कुराहरू पनि आउने गरेको हुन्छ। नाचगानका हाम्रा संस्कार संस्कृतिको विषयमा पनि मैले छोटा भिडियोहरू राखिराखेको हुन्छु र त्यसैगरी खासमा कृषिका भिडियोहरू अलि धेरै राखेको हुन्छु। मैले कृषिको भिडियोहरू अलि धेरै राखेको हुन्छु। तपाईहरुले सार्दै हेर्दै गर्नु होला। भिडियो चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ हेरेर चाहिँ मनोरञ्जन पनि लिन सक्नुहुन्छ। शिक्षामूलक ज्ञानवर्धक कुराहरू पनि मैले राखेको हुन्छु। रमाइलोको लागि पनि राखेको हुन्छु। त्यो भिडियो हेरिसके पछाडि प्रतिक्रिया भने अवश्य दिनु होला। हस्त, धन्यवाद, नमस्कार।